म गोली खान तयार छु, यो जनताको लागि देशको लागि मर्न तयार छु, तर सम्झौता गर्दिन। भ्रष्टाचारी विदेशमा विद्यार्थी पठाउने नाममा सबैभन्दा बढी ठग्ने को तपाईँ प्रश्न गर्न सक्नुहुन्छ? म सक्छु, कन्सल्टेन्सी हो, उसको बारेमा छलफल गरौँ न, बहस गरौँ न। खोइ हिम्मत, खोइ सास, अहिलेको नेतृत्व राज्य संयन्त्र चुक्यो, राज्य संयन्त्रले गम्भीर भएन, राज्यका हरेक निकायहरू असक्षम भए। म त मेडिकल काउन्सिललाई प्रश्न सोध्न चाहन्छु, बङ्गलादेशमा पढेर आएका विद्यार्थीहरूलाई तपाईँहरूले इन्टर्नसिपको पनि व्यवस्था गर्न सक्नुहुँदैन भने किन नेतृत्व बसी, किन नेतृत्व बसी? कमिसन खोरी छन्, भ्रष्टाचारी छन्, र तपाईँलाई थाहा छ कस्तो बिचौलियाहरूको प्रभावमा परेको छ हाम्रो मान्छेहरू? कन्सल्टेन्सीले त यति मान्छे ठगेको छ, हाम्रो पत्रकारिता पनि आज तपाईँहरूले पनि सोच्नु है, सोच्नुहोस् एकपटक, रिपोर्टिङ गर्नुहोस्। मेरो आग्रह, म त 14 वर्षको मेरो पत्रकारिता गरेको मान्छे, 7 वर्षमा आमा गुमाएको मान्छे, 15 वर्षमा बुवा गुमाएको मान्छे, दुःख सङ्घर्ष कष्टकर जीवन बिताएर आएको मान्छे, म त यो देश बनाउनको लागि, यो देशमा समग्र पत्रकारिताको क्षेत्रबाट माध्यमबाट यो देशको विकास र समृद्धिमा स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गराउन सक्छ भनेर पत्रकारिता गरेर मान्छे। मैले सिस्टमको लागि धेरै पटक जेल गएँ, अब नेपालमा सिस्टमको लागि होइन, अब व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तनको लागि जनताको लागि काम गर्छु म, र तपाईँहरूको माग सम्बोधन गराउन जहिले पनि तपाईँहरूको साथमा काँधमा काँध मिलाएर ऋषि धमलाई हिँड्न तयार छ, तपाईँलाई साथ दिन ऋषि धमलाई तयार छ। र ऋषि धमलाको एजेन्डा भनेको समग्र रूपमा अब नेपालको एजुकेसन सेक्टरलाई आमूल परिवर्तन गर्ने, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने, कर्णालीमा पढ्ने त्यो विद्यार्थीले निःशुल्क डक्टर पढ्न पाओस्। आज यो देशका यति राम्रा असल विद्यार्थीहरू विदेशमा गएर पढेका छन्, त्यहाँ समस्या पर्यो, अब नेपालमै आएर हामी इन्टर्नसिप गर्छौँ 1 वर्ष भनेर नेपाल सरकारलाई उनीहरूले ज्ञापन पत्र तयार पारे, र उनीहरूको यो मागलाई राज्यले हेर्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन? मेरो आग्रह छ सरकारलाई, अब सरकार गम्भीर हुनैपर्छ, सरकारले मेडिकल क्षेत्रमा खराब काम गर्ने मान्छेलाई एक्सन लिनुपर्छ, जोसुकै होस्, कन्सल्टेन्सी किन्नुहोस्, विभिन्न एजेन्सीहरू छन् मान्छे पठाउने, सपना दिन्छ फलानु विश्वविद्यालयमा पढाउँछु भन्छन्, फलानु चाहिँ एकदम राम्रो शिक्षा भएको चाहिँ एकदम क्वालिटीको एजुकेसन भएको विभिन्न छ नि देशमा लगेर पढाउँछु भन्छन्, तर गएपछि कति बिजोग छ त्यहाँ थाहा छ, कति नेपाली विद्यार्थीहरूको पीडा छ, कति दुःख छ, कति दुःख सहेर उनीहरू पढेका छन्, हामी कहाँ चुकिरहेछौँ? त्यसैले यहाँहरू सबलाई मेरो अनुरोध छ, अभिभावकहरूले पनि गम्भीर हुनैपर्छ, अभिभावकहरूलाई पनि ठगेका छन् धेरै कन्सल्टेन्सीहरूले, किनभने छोराछोरीलाई डक्टर पढाउन चाहना हुन्छ गयो, सोझा साझा हाम्रो देशका छ नि जनता, गाउँघरका जनता, मेरो छोरो डक्टर पढेर आउँदैछ, मेरो छोरी डक्टर पढ्न चाहँदैछ भनेपछि त बाबुआमाले जतिसुकै सहयोग गर्न पनि तयार भयो, आफ्नो खेतबारी ब्याङ्कमा राखेर हुन्छ, लोन लिएर हुन्छ, ऋण लियो, छोराछोरी पढाउन पठायो, अब पढेर आयो नेपालमा, तपाईँलाई इन्टर्नसिप लिनको लागि पनि गाह्रो छ, कस्तो समस्यामा हुनुहुन्छ विद्यार्थीहरू, हेर्नुहोस् त पीडा। त्यसैले आज एउटा सङ्कल्प गरौँ साथीहरू, हामीले समाधान रूपान्तरण गर्नै पर्छ, हामीहरूले हिम्मत नगर्ने हो नेपाली मिडिया इन्डस्ट्री, म त तपाईँहरूको साथमा छु, पत्रकारको साथमा छु, म यो देशमा पत्रकारिता गर्नैको लागि जन्मेको मान्छे हो, म 14 वर्षको उमेरमा पत्रकारिता आएको मान्छे हो, 15 वर्षको उमेरमा कृष्णप्रसाद भट्टाईको अन्तर्वार्ता लिएको मान्छे हो, अन्तरिम सरकारका प्रधानमन्त्री। त्यसैले म जनताको लागि पत्रकारिता गर्ने हो, देशको लागि पत्रकारिता गर्ने हो, सिस्टमको लागि पत्रकारिता गर्ने हो, र अहिले बङ्गलादेशमा मेडिकल पढ्ने विद्यार्थीहरूको जुन समस्या छ त्यसलाई समाधान गर्न ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहन्छ, युक्त रहन्छ, र तपाईँहरूको मागलाई पुरा गराउनको लागि, तपाईँले अगाडि सारेको मागलाई सम्बोधन गराउनको लागि म यहाँबाटै आग्रह गर्न चाहन्छु, आज प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई, दलका नेताहरूलाई बैठक राख्नुहोस्, बैठक सत्ताको लागि नराख्नुहोस्, अब देशको समस्या समाधान गर्नको लागि।
म त परराष्ट्र मन्त्री डाक्टर आर जी दोवाललाई पनि भन्न चाहन्छु, अब तपाईँले तत्काल समस्याको सन्धान खोजिदिनुहोस्, तपाईँसँग शक्ति छ। स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री बसेर बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको मागलाई कसरी सम्बोधन गर्ने, बङ्गलादेशमा उहाँहरू जान सक्नुहुन्न भने नेपालमै इन्टर्नसिप गराएर एक वर्ष उहाँलाई कसरी सक्षम बनाउने, उहाँहरूलाई जुन एउटा चाहना छ नेपालमै पढ्न पाऊँ, नेपालमै इन्टर्नसिप गर्न पाऊँ, अब विदेशमा पढ्न जान नपरोस्, नेपालको मेडिकल शिक्षा हामीले नेपालमै पढेर नेपालमै हाम्रो पैसा खर्चाओस्, विदेशमा नेपाली पैसा छ नि जसरी गइराखेको छ शिक्षामा, मेडिकल शिक्षामा, अरू शिक्षामा विद्यार्थीहरू पैसा जसरी विदेशमा हामीले लिएर गएर पढ्नुपर्ने बाध्यता छ त्यो गलत हो, त्यसलाई हामीले निम्त्यान पारौँ र शिक्षामा आमूल परिवर्तन गरौँ र विद्यार्थीहरूले यहाँ पढ्न थाल्यो भने, यहाँ इन्टर्नसिप गर्न थाल्यो भने अब नेपालमा पढ्नेहरूको सङ्ख्या बढ्छ। यो तपाईँहरूको माग सरकारले पुरा गरिदियो भने म त आज भन्छु नेपालमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्छ, अब मेडिकल ही नेपालमै पढ्ने भन्छन्, इन्टर्नसिप पनि नेपालमै गर्ने भन्छन्, आउँछन्, तर खोइ त व्यवस्था गर्नु, समस्या त्यहाँ छ। त्यसैले तपाईँ नआत्तिनुहोस्, हरेस नखानुहोस्, जीवनमा हरेक किसिमको समस्याहरू आउँछ, मान्छेले खेप्दै भोग्दै जानुपर्छ र हिम्मत हार्नुहुन्न। मेरो योजना एमबिबिएस पढ्दाखेरि त्यो विद्यार्थीले पैसा तिर्न पर्छ, अब उसले निशुल्क पढेर वा वा एउटा राम्रो विद्यार्थी हाम्रो देशमा छ नि, देशभरि गाउँघरमा कुना काप्चामा डक्टरै डक्टर होस् अनि पो नेपालले प्रगति गर्छ, अनि पो उन्नति गर्छ, त्यो किसिमको वातावरण बनाउने हो। शिक्षा क्षेत्र हाम्रो कति कमजोर भएको छ तपाईँलाई थाहा छ नि त, पीडा। मेरो एजेन्डा भनेको बिहान पनि शिक्षा, बेलुका पनि स्वास्थ्य, शिक्षा, समृद्धि र विकास, पूर्वाधार देश बनाउने अभियानमा छु, तपाईँलाई साथ दिन्छु, तपाईँहरूको मागलाई पुरा गराउन कुनै कसर बाँकी राख्दिनँ। प्रधानमन्त्रीसँग, स्वास्थ्य मन्त्रीसँग, दलका नेताहरूसँग बहस गरेर तपाईँको मागलाई सम्बोधन गराउनु। म त अहिलेको सरकारलाई, काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई र स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई आग्रह गर्न चाहन्छु, यदि बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको यो माग त ठुलो मागै होइन, उहाँले छवटा माग राख्नु भएको छ, यो छवटा माग त वर्तमान सरकारले तत्कालै बैठक राखेर क्याबिनेटको बैठकमा छलफल गरेर तपाईँहरूको मागलाई तत्काल पुरा गर्न सक्छ। मेरो आजबाट एउटा अभियान रहनेछ, जसरी बङ्गलादेशमा मेडिकल पढ्न जानुभएका विद्यार्थीहरूले त्यहाँ सङ्कटमा हुनुहुन्छ, त्यहाँ आन्दोलन जारी छ, नेपाली विद्यार्थीहरू आफ्नो ज्यान जोखिममा राखेर अब के गर्ने भनेर ठुलो समस्यामा पीडामा छन् र त्यतातिर राज्यको ध्यान जसरी जानुपर्थ्यो त्यसरी गएन भन्छु म। हाम्रो राज्य संयन्त्रले त त्यहाँ पढ्ने विद्यार्थीहरू के गरिरहेछन्, कस्तो अवस्थामा छन् भनेर न खोजी नीति गर्यो, न त्यसलाई व्यवस्थापन गर्नको लागि सक्रियता देखायो, न मेडिकल पढ्ने विद्यार्थीहरूको सपना उहाँले के भन्नुभएको छ, एक वर्ष नेपालमै हामी इन्टर्नसिप गर्छौँ, त्यो ठुलो कुरै होइन, सरकारले चाह्यो भने आजै गर्न सक्छ उनीहरूले। म त भन्छु प्रधानमन्त्रीलाई, अब तपाईँहरूले तपाईँहरूलाई आवश्यकता पर्ला, बङ्गलादेश जानै पर्ने अवस्था सिर्जना भयो, अथवा तपाईँहरूको जुन यत्रो लगानी छ नि त, तपाईँहरूको परिवार अभिभावकले ठुलो लगानी गरिसक्नुभयो तपाईँहरूलाई, छोरा एकदम राम्रो, छोरी एकदम राम्रो डक्टर बन्ला, यही देशमा आएर सेवा गर्ला, शिक्षक क्षेत्रमा तपाईँले नाम कमाउनु होला, तपाईँहरूले प्रगति गर्नुहोला भनेर तपाईँहरूलाई ठुलो लगानी गरेर तपाईँको परिवारले पढाएको छ, ठुलो लगानी छ नि तपाईँहरूलाई, तर त्यो लगानी पानीमा बालुवा पानी हाले जस्तो नहोस् क्या, समस्या छ, किन बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको पहिला पनि समस्या थियो, अहिले त आन्दोलन छ त्यहाँ पनि समस्या छ, तर हाम्रो देशमा जति पनि मेडिकल पढ्ने विद्यार्थीहरू विदेशमा गइरहनु भएको छ, पढेर आएपछि पनि समस्या छ क्या, राज्य संयन्त्रले सहयोग नै गर्दैन, विदेशबाट डक्टर आयो भने तुरुन्त सहयोग गर्छ, फलान देशको अनुमति उनीहरूलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्छन्, तर नेपाली विद्यार्थीहरू चिनमा पढेर आयो, बङ्गलादेशमा पढेर आयो, फिलिपिन्समा पढेर आयो, इजिप्टमा पढेर आयो भने तपाईँलाई यति समस्या छ, मेडिकल काउन्सिलले यति तपाईँलाई शर्त र सारिदिन्छ, त्यो शर्त पुरा गर्न तपाईँहरूलाई महाभारत छ, ठुलो समस्या छ, सकसमा छन् विद्यार्थीहरू। त्यसैले मेरो पत्रकार साथीहरूलाई पनि के आग्रह छ भने, अहिले बङ्गलादेशमा पढ्ने नेपाली विद्यार्थीहरू जुन समस्या पर्नु भएको छ, नवीन यादवजीले नेतृत्व गर्नुहुन्छ, तर पनि त्यसको समाधानका उपायहरू जुन नवीनजीले दिनुभएको छ त्यसलाई चाहिँ
हामी सबैले आज एउटा संकल्प गरौं, संचार जगतलाई म आग्रह गर्न चाहन्छु, नेपाली संचार जगतले एउटा समीक्षा गरौं र यसलाई निर्णयमा पुर्याऊ। अब कुनै पनि हालतमा बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूले यदि नेपालमै बसेर इन्टर्नशिप दिनको लागि तयार हुनुहुन्छ भने राज्यले तुरुन्त व्यवस्था गर्नुपर्छ, सरकारले, स्वास्थ्य मन्त्रालयले, मेडिकल काउन्सिलले। यसबारेमा म सबै पक्षसँग छलफल गर्दै सबै पक्षसँग तपाईँ ढुक्क हुनुहोस्।